दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा एकजना अतिथिका साथमा फेरि उपस्थित भइसकेको छु म प्रेम। विशेष गरी आजको टिकटकमा हामी महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत सामाजिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। सामाजिक समावेशीकरणका विषयमा आजको विषयगत कुराकानीका लागि मसँग हुनुहुन्छ सामाजिक विकास समिति कोहलपुर बाँकेका संयोजक नारायणी ओली। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अहिलेको समय व्यस्तता कस्तो छ यहाँको? व्यस्त नै छ। हाम्रो जीवनशैली त अब लगभग व्यस्त नै हुन्छ, तर अहिले अब आर्थिक वर्ष समाप्ति भएर नयाँ आर्थिक वर्ष भर्खर सुरु भएको भएर अलिकता थोरै अलि समय अलि छ कि फुर्सद भन्ने जस्तो छ। नत्र भए चाहिँ हामी असारको महिनासम्म मसान्तसम्म चाहिँ अति नै व्यस्त थियौँ। अब यता साउन लागेदेखि अलिकति हल्का हो। कोरोना महामारीको यो अवस्थामा तपाईँहरूले गरेको कामहरू धेरै कुराहरू पछाडि हामी चर्चा पनि गरौँला। यहाँको दैनिक जीवनयापनमा चाहिँ कोरोनाको यो प्रभाव या भनौँ महामारीले कस्तो असर गरेको पाउनुभयो यहाँले? मेरो आफ्नो व्यक्तिगत जीवनमा भन्नुपर्दा त म कोरोनाबाट प्रभावितै भएँ, पोजिटिभै भएँ। मेरो परिवारमा दुईजनालाई मेरो श्रीमान लगायत मलाई नै भयो। र अब घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ, अब उहाँहरूको लागि अलिक जोखिम नै हो। त्यस कारणले अब सबैको व्यक्तिगत जीवनमा प्रभाव पर्यो नै यतिखेर कोरोनाले। भनेको आफूले गर्ने दैनिक क्रियाकलापहरूमा पनि असर भयो। तपाईँ सँगसँगै काम गरिरहेको क्षेत्रमा पनि यसले असर पर्यो नै? एकदमै। अब यो अवस्थामा थोरै तपाईँको यो सामाजिक विकास समिति कै विषयबाट आजको प्रसङ्ग सुरुवात गरौँ। सामाजिक विकास समिति कोहलपुरले अहिले चाहिँ कस्ता कार्यक्रमहरू या कस्ता क्रियाकलापहरू बढी काम गर्छ, यो थोरै यसको विषयमा चर्चा गरौँ, त्यसपछि बाँकी प्रसङ्ग जोडौँला। अलिकति यसको पृष्ठभूमि म हजुरलाई भन्न चाहन्छु। यो कार्यक्रम मार्फत खास गरी अब नगरपालिकाहरूमा सबै नगर कार्यपालिका, गाउँ कार्यपालिका अन्तर्गत चाहिँ विभिन्न सेक्टरहरू हुन्छन् होइन। त्यस अन्तर्गतको एउटा कार्यपालिकालाई सघाउ गर्ने, काम गर्नलाई सहयोग गर्ने एउटा यो समिति हो। कार्यपालिकाको मातहतमा रहने समिति हो। र त्यो अन्तर्गतको सामाजिक विकास समितिको मैले संयोजन गर्छु। त्यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि सामाजिक क्षेत्रका विभिन्न क्षेत्रहरू, अरू उपक्षेत्रहरू हुन्छन्, शिक्षा, स्वास्थ्य, अनि त्यसै गरेर अन्य लक्षित वर्गहरूका कार्यक्रमहरू, तीसँग सम्बन्धित नीति तथा कार्यक्रमहरू बनाउने होइन, नीतिहरू बनाउने, त्यससँग आवश्यक पर्ने ऐन नियमावलीहरूको तर्जुमा गर्ने, अनि त्यसै गरेर त्योसँग सम्बन्धित रहेर नगरपालिकाले गर्ने कामहरू के हुन् भन्ने चाहिँ वार्षिक बजेट तथा नीति तथा कार्यक्रम बनाउने बेलामा तय गर्ने र जो चाहिँ स्वीकृत भएको नीति तथा कार्यक्रमको अन्तर्गत रहेर त्यसलाई चाहिँ कार्यान्वयनको तहमा लैजानको लागि चाहिँ विभिन्न शाखाहरूसँग समन्वय गर्ने काम, समन्वयकारी भूमिका हुन्छ। एकदमै कार्यकारिणी भूमिका भन्दा पनि त्यसलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने विभिन्न शाखाहरूको बिचमा हुन्छ। आन्तरिक नगरपालिकाभित्रकै, त्योभन्दा बाहिरको अन्य सरकारवालाहरूसँग पनि हुन्छ। त्यो कामहरू पर्छ। अब त्योभित्र गएर त अब शिक्षा पनि धेरै वृहत छ, थाहा पाउनु नै भएको छ। त्यहाँभित्र गर्ने खास गरी नगरपालिकाको आफ्नो क्षेत्र अधिकारभित्र रहेर, कानुनले दिएको अधिकारभित्र रहेर शिक्षासँग सम्बन्धित सम्पादन गर्ने कामहरूमा सहजीकरण गर्ने। त्यसै गरेर अब स्वास्थ्यको भयो, स्वास्थ्यको पनि आधारभूत स्वास्थ्यको कुराहरू छ। त्यसलाई चाहिँ नागरिकको पहुँचमा लैजानको लागि के कस्ता अप्ठ्याराहरू छन्, के कस्ता हाम्रा आफ्ना समस्याहरू छन्, त्यसलाई चाहिँ निराकरण गर्ने, समस्या समाधान गर्नलाई पहल गर्ने, यस्तै कामहरू हुन्छ। भनेपछि त सामाजिक रूपले या भनौँ मानिसका दैनिक जीवनमा काम लाग्ने कुराहरू मसिनो गरेर, भनेको तल्लो वर्गकादेखि माथिल्लो वर्ग भनौँ, जुन हाम्रो समाजले तोकेको वर्गको हिसाबले भन्दाखेरि पनि भनेको त्यो सबै क्षेत्रहरूका नागरिकहरूसँग घुलमिल हुने अवसर, उहाँहरूको वास्तविक अवस्था जान्ने अवसर, तल्लो तहका नागरिकहरूले भोगिरहेको जीवनशैली, जीवनयापन, समस्या लगायतका कुराहरूलाई जोडेर नीतिगत रूपमा अगाडि ल्याउनका लागि तपाईँहरूको काम अझ बढिरह्यो। एकदमै यसमा चाहिँ त्यही हो। एकदमै हाम्रो चाहिँ खास गरेर मानवीय
जीवनशैलीदेखि लिएर मान्छेको विकास गर्ने कुराहरूसँग जोडिएका कुराहरू चाहिँ यस विषय अन्तर्गत हुन्छन्। भनेपछि निकै नै संवेदनशील र गम्भीर विषयवस्तुहरूलाई चाहिँ तपाईँहरूले एउटा नगरकै योजनाको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, बढाइराख्नु भएको पनि काम त्यस्तै हो। अलि बृहत हुन्छ, यसको भेग एकदम फराकिलो हुन्छ। कतिको सहज छ यस समितिमा रहेर काम गर्न एउटा महिलालाई अझ विशेष गरेर भन्नुपर्दाखेरि? यो चाहिँ अब सजिलो अप्ठ्यारो भन्दा पनि यो चाहिँ अलि विशिष्ट किसिमको जिम्मेवारी नै हो। यो जिम्मेवारी चाहिँ आफैमा अब कुनै पनि जिम्मेवारी त्यति सहज त हुँदैन, तर सामाजिक विकास भनेको झन् अझै त्यति धेरै छिट्टै परिणाम पनि प्राप्त नहुने होइन। अनि यसको विभिन्न आयामहरू छ, अवस्थाहरू फरक फरक छ। त्यसलाई चाहिँ पहिचान गरेर त्यो भित्र रहेका समस्याहरूलाई समाधान गर्ने कुराहरू चाहिँ अब एक किसिमले चुनौतीपूर्ण पनि छ र काम गर्दाखेरि त्यसमा अब छुट्टै किसिमको आनन्द पनि छ। भनेको क्षणिक रूपमादेखि दीर्घकालीन योजनासम्ममा चाहिँ यसमा काम गर्नुपर्ने भयो होइन। अब विषयगत रूपमै तपाईँले भनिरहँदाखेरि अब हामी त्यसको क्षेत्रगत हिसाबले जाउँ, महिलाहरूको अवस्था कस्तो छ अहिले कोहलपुर, समग्र कोहलपुर नगरपालिकामा? यसमा अब महिलाहरूको यसको लक्षित वर्गभित्र हामीले सामाजिक विकासको एउटा क्षेत्र भनेको एउटा महिलाहरू पनि हो होइन। एउटा महिलाहरूको अवस्थाको बारेमा भन्नुपर्दाखेरि कोहलपुरको महिलाहरूको अवस्था फरक फरक किसिमको छ। हाम्रो कोहलपुर एउटा आफैमा अलि फरक विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले फरक किसिमको वस्तुस्थिति भएको हुनाले केही सहर उन्मुख छ, केही एकदम ग्रामीण छ, केही यही ग्रामीणभित्र पनि एकदमै पछौटेपना, एकदमै पछाडि पारिएको जाति जनजाति त्यस्तो खालको वर्गहरू पनि छ होइन, समुदायहरू छ। त्यस कारणले ती आफ्नो आफ्नो फरकपनाभित्र चाहिँ महिलाहरूको अवस्था पनि फरक नै छ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ कोहलपुरको महिलाहरूको अवस्था धेरै नाजुक चाहिँ छैन। शिक्षाको हिसाबले तुलनात्मक हिसाबले शिक्षाको हिसाबले आर्थिक रोजगारमा भनौँ स्वरोजगारमा जोडिएको हिसाबले अब विभिन्न उत्पादनको क्षेत्रमा जोडिएको हिसाबले यो कुराले चाहिँ सेवा क्षेत्रमा हुनुहुन्छ महिलाहरू। अब विभिन्न आधार छ नि त महिलाहरूको, अब प्रतिनिधित्वको कुरा हुनसक्छ, उहाँहरूको सहभागिताको कुरा हुनसक्छ र रोजगारको कुरा हुनसक्छ। यो कुराले चाहिँ समग्र कोहलपुरको अवस्था हेर्दाखेरि चाहिँ सन्तोषजनकै अवस्था छ। त्यस्तो एकदम धेरै नाजुक अवस्था छैन र केही विशेष त्यस्तो वर्ग पनि छ जो चाहिँ हरेक हिसाबले आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले चाहिँ एकदम पछाडि हुनुहुन्छ। हामीहरू उहाँहरूको पहिचान गरेर उहाँहरूलाई आवश्यक पर्ने खालका कार्यक्रमहरूबाट चाहिँ लाभान्वित गराउने क्रममै छौँ। भनेको निरन्तर उहाँहरूको जीविकोपार्जनदेखि लिएर अन्य जनचेतनाको क्षमताको विकास गर्ने कुराहरूसम्म भनेको बिस्तारै त्यो अगाडि बढिरहेको अवस्था पनि हो। तपाईँले मैले अहिले महिलासँग सम्बन्धित भएर कुराकानी गर्दैछु। विभिन्न किसिमका समस्या छन् समाजमा होइन। महिला वर्गहरू प्रताडित पनि हुनुहुन्छ, अझ पितृसत्तात्मक सोच भनिन्छ, त्यसले गर्दाखेरि पनि महिलालाई पछाडि पारिएको भन्ने कुराहरू पनि आइरहेको हुन्छ। सामाजिक रूपले तपाईँ अघि भनिरहँदाखेरि आर्थिक रूपले त केही सक्षम छन्, तुलनात्मक रूपमा अन्य क्षेत्रको भन्दा भन्ने कुरा तपाईँले जोडिसक्नु भएको छ। उहाँहरूको चेतना स्तरको हिसाबले हेर्दाखेरि भनौँ न सामाजिक सङ्गठनात्मक कामहरूमा पारिवारिक निर्णयको कुराहरू हुन सक्छन्, त्यस्तो कुराहरूमा उहाँहरूको भावना, उहाँहरूको सोच, उहाँहरूको निर्णय लागु हुने अवस्था चाहिँ कतिको पाउनुहुन्छ समाजलाई विश्लेषण गर्दाखेरि? यो चाहिँ अब हिजोको अवस्थाभन्दा आज अलिक परिवर्तन भइसकेको छ पक्कै पनि। म आफ्नो यो जीवनकालमा मैले अनुभूति गरेको अवस्था हेर्दाखेरि आजभन्दा 10 वर्ष अगाडिको त्यतिखेरको सामाजिक वस्तुस्थिति र अहिलेको अलिकति फरक भइसकेको छ। हामीले पक्कै पनि देख्छौँ कति समुदायमा त्यस्ता महिलाहरूका आफ्नै समूहहरू छन् होइन, आफैले सञ्चालन गरेका सहकारीहरू छन् होइन, विभिन्न वित्तीय संस्थाका समूहहरूमा हुनुहुन्छ, अनि बिजनेसमा हुनुहुन्छ महिलाहरू। त्यसै गरेर अन्य आय आर्जनको क्षेत्रमा पनि हुनुहुन्छ, जस्तो कृषितिर पनि विभिन्न उत्पादनमूलक कामहरू, पशुतिर गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हिजोको भन्दा आज चाहिँ निर्णयमा भनौँ न महिलाहरूको चाहिँ आफ्नो अधिकार चाहिँ प्राप्त हुने गरिरहेको अवस्था देखिन्छ। अब तपाईँ हामी देख्छौँ छेकपुट घटना
धेरै कुरा चाहिँ अब नकारात्मक रूपबाट त नलिउँ। कतिपय ठाउँमा केसहरूले पनि त्यो बताउँछ कि धेरै धेरै लाखौँको कारोबार गरेर दिदीबहिनीहरूले सक्सेस भएको पनि देखिन्छ। कतिपय ठाउँमा डुबेको बेला पनि थाहा हुन्छ के होइन। राम्रो कुराबाट पनि हामीले हेरिराखेका हुन्छौँ, ओहो उहाँको बिजनेस यत्रो फस्टायो, उहाँ यस्तो राम्रो उद्योगी व्यवसायिक रूपमा परिचित हुनुभयो भन्ने खालका हामीले उदाहरणीय घटनाहरू पनि देख्छौँ। तपाईँहरूले पनि केस स्टडी गर्नुहुन्छ, त्यस्तो खालको लाई हाम्रो टेलिभिजन मार्फत पनि कार्यक्रम सो गर्नुहुन्छ। र कतिपय ठाउँमा जस्तो आर्थिक अपचलन भएको हुन्छ नि त, अनि त्यतिखेर पनि थाहा हुन्छ कि ओहो एकजना महिला यत्रो धेरै कारोबारमा जोडिन कसरी सक्नुभयो होला त भन्ने कुराले चाहिँ सेल्फ डिसिजनको जुन अहिलेको अवस्था छ नि, उहाँको चाहिँ श्रीमानको बाट अथवा ससुराकोबाट अथवा बुवाकोबाट भन्दा पनि सेल्फ आफूले गरेको स्वविवेकको निर्णयले गर्दाखेरि पनि त्यो चाहिँ त्यति परिपक्व व्यवहार नभएको भएर कतिपय ठाउँमा आर्थिक रकमको ठुलो भनौँ न करोडको हाराहारीमा आधा करोडको हाराहारीमा केस भइरहेको हुन्छ कि लेनदेनको। त्यसले गर्दाखेरि चाहिँ अलिकति न अलिकति अब चाहिँ महिलाहरू चाहिँ आफ्नो निर्णयमा चाहिँ हुनुहुन्छ। यहाँले भने जस्तै यो जस्तो एक किसिमको त्यो किसिमको निर्णयमा अब महिलाहरू पुगिसक्नु भएको छ। तपाईँहरूले महिला लक्षित कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि उहाँ समुदायसम्म पुर्याउँदै गर्दाखेरि मेरो श्रीमानलाई चाहिँ यो विषयमा सोध्नुपर्छ या परिवारलाई सोध्छु त्यसपछि म संलग्नता हुन्छु, या भनौँ तपाईँहरूले दिने कार्यक्रमहरू या लक्षित वर्गलाई दिने कार्यक्रमहरूमा महिला सहभागिताको म कुरा गर्दैछु, परिवारलाई सोध्छु अनि त्यसपछि मात्रै म आउँछु या आउँदिनँ या म सहभागी हुन्छु हुँदिनँ भन्ने किसिमको कुराहरू सुन्न पाइन्छ कि होइन म चाहिँ अब यसमा सहभागिता हुन्छु, मैले यो तालिम लिनुपर्छ या यस्तो किसिमका क्षमता विकासका कार्यक्रममा म सहभागी हुनुपर्छ भन्ने किसिमको त्यो महिलाहरूको आफै भनौँ सचेतनाको लेभल अलिक बढेको पाउनुहुन्छ कि केही अझै पनि त्यो परिवारलाई सोध्नुपर्छ भनेको यो मैले सोध्न खोजेको चाहिँ डिसिजन मेकिङको कुराहरूमा परिवारलाई सोध्नुपर्छ या श्रीमानलाई सोध्नुपर्छ या अनुमति छैन भने चाहिँ म आउन सक्दिनँ भन्ने खालको कुराहरू आउँछन् कि आउँदैनन् अहिले पनि? पहिलो कुरा त मैले यहाँलाई अहिलेको मैले यस्तो भन्न चाहन्छु कि दुःखपूर्ण अवस्थामा हामी निर्वाचित भएर आइसके पश्चात एकदम पहिलो वर्ष त के हो कसरी हो कुन वेबाट जाने भन्ने अब हाम्रो आफ्नो जुन मेकानिजमहरू छन् सबै संयन्त्रहरू छन् त्यतिखेरको अवस्थामा भर्खरै सङ्घीयताको प्रारम्भको अवस्थामा हाम्रो आफ्नो सबै साधन स्रोत संयन्त्रहरू तयारी भएको अवस्था थिएन होइन। काम गर्ने इम्प्लिमेन्ट गर्ने फ्याक्टरहरू त चाहिन्छ नि त नगरपालिकाको एउटा नीति निर्माण योजना गर्ने एउटा जनप्रतिनिधि छ, तर त्यसलाई कार्यान्वयन गर्ने भनेको त नगरपालिकाको आफ्नो स्थायी मेकानिजम भनेको त कर्मचारी तन्त्र हो न। त्यो पनि समायोजनको प्रक्रियामा भएको भएर पहिलो वर्ष चाहिँ हामीले त्यति राम्रोसित घनीभूत तरिकाले एकदम व्यवस्थित तरिकाले कार्यक्रम लैजाने वातावरण बनेन होइन। अब विभिन्न सङ्घ संस्थाको माध्यमबाट पुर्याइयो। त दोस्रो वर्ष भर्खर हामीले बजेटिङ गरेका थियौँ, एकदम राम्रा कार्यक्रमहरू राखेका थियौँ। त्यो कार्यान्वयन गर्ने चरणमा नपुग्दै हामीलाई चाहिँ एकदम कोभिडको पहिलो महामारीको लहरले चाहिँ हामीलाई चाहिँ यस्तो आक्रान्त गरायो कि त्यसको प्रत्यक्ष असर भनेको सामाजिक विकासमै पर्यो क्या। सो भौतिक पूर्वाधारकोतिरको पनि खासै परेन, किनभने त्यो कुरालाई व्यवस्थापन गर्दै पूर्वाधारका कामहरू गर्ने भन्ने एउटा आयो। तर एकदम प्रत्यक्ष हाम्रो त्यो बन्दाबन्दीको पिरियडमा त हामी त व्यक्तिको बिचबाट टाढा हुने खालको भएको हुनाले हाम्रो सामाजिक विकासको कार्यक्रम त व्यक्तिसँग प्रत्यक्ष नजोडेर कामै नहुने, त्यो कारणले हाम्रो 2 आर्थिक वर्षको कार्यक्रमहरू चाहिँ सबै यो कोभिडको कारणले लक्षित वर्गसम्म चाहिँ जुन तरिकाले जान पर्ने हो टोटल्ली हामी जान सकेनौँ। त्यो सबै हाम्रो सामाजिक विकास भनेकै कोभिडको म्यानेजमेन्ट गर्ने कुरामा मात्रै रह्यो होइन। त्यतिखेरको अवस्थामा त्यही नै ठुलो फेरि प्राथमिकताको विषय थियो। अब हजुरले भनेको कुरा चाहिँ अब यो परिस्थितिको बिचमा पनि हामीले केही न केही नगरेको होइन, कति नगरेको पनि होइन होइन। त्यस कारणले त्यो भन्दै गर्दाखेरि यहाँबाट प्राप्त गर्ने लाभ लिने क्रममा पनि उहाँहरूले चाहिँ त्यो निर्णय आफूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, परिवारको लिनुपर्छ कि भनेर। अब यसरी हेर्दा साधारणतया कार्यक्रमहरू फरक हुन्छ। अब केही कुराहरू के हुन्छ सहभागिता मात्रै गराएर उहाँहरूको सचेतीकरण गर्ने कुराहरू मात्रै हुन्छ होइन। अब ज्ञान सिप धारणाहरूबाट उहाँहरूको परिवर्तन गर्ने कुराहरू मात्रै हुन्छ, सचेतना गर्ने कुरा हुन्छ, उहाँलाई ज्ञान प्रदान गर्ने कुरा हुन्छ, उहाँको हक अधिकारको बारेमा जानकारी गराउने कुरा हुन्छ भने केही कुराहरू चाहिँ आइआरसँग जोड्ने कुरा हो भने सिपमूलक कार्यक्रमहरूमा जोड्ने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ
सबै तपाईँले भने जस्तो घरको परिवारसँगै श्रीमानसँगै सोध्नुपर्ने भन्ने पनि छैन र उहाँको आफ्नो यथार्थता के छ, उहाँको वस्तुस्थिति के छ, उहाँ कुन पेसा व्यवसायसँग जोडिन सहज हुन्छ भन्ने कुराले निर्भर पनि गरेको अवस्था छ। निर्णय क्षमतामा उहाँहरू बिस्तारै अगाडि नै आइसक्नु हुन्छ। भएको छ। हजुर, शिक्षाको कुराहरूले पनि उहाँहरूको अगाडि आउने कुराहरूमा, महिला सहभागिता हुने कुराहरूमा, घरभन्दा बाहिर निस्केर पनि समाजसेवामा लाग्ने कुराहरूमा पनि केही प्रभाव पक्कै पनि पारेको हुन्छ। एकदम परेको छ। यो महिला त्यसै गरेर उहाँहरूको अहिले जुन हामी कुराकानी गरिरहेछौँ, उत्थानदेखि लिएर सशक्तिकरणदेखि लिएर समावेशीकरणका कुराहरू हामी जोड्छौँ, अहिले पछिल्लो समय चर्चाका विषयहरू पनि यस्ता पनि छन्। तर हामी याद गरौँ, तपाईँलाई मैले थोरै अलिकति पछाडि फर्काउन चाहन्छु। यो कतिखेर भन्दाखेरि जतिखेर एउटा घरमा छोरा र छोरीलाई पढाउने कुरामा हुन्छ, छोरालाई बोर्डिङ पढाउने होइन, छोरीलाई सरकारी विद्यालयमा पढाउने कुराहरू पनि हुन्छन्। भनेको यो सुरुवाती चरणदेखि नै हामीले त्यो किसिमको शिक्षामा चाहिँ अलिकति विभेद गऱ्यौँ, या महिलाहरूलाई चाहिँ त्यो किसिमको विभेद गरिँदै गर्दाखेरि हामी चाहिँ पछाडि पारिरहेछौँ, या छोरीहरूलाई विशेष गरी अगाडि बढ्नु हुँदैन भनेको कुरा संस्कार हामीले सानैदेखिबाट सिकाएको कारणले आज यो अवस्था आएको हो जस्तो लाग्छ यहाँलाई? अब त्यही मैले यसलाई भनिरहेको छु, महिला र पुरुष बिचको जुन विभेदको कुराहरू छ, अब खास गरेर अब सामाजिक हिसाबले गरिने विभेद चाहिँ हिजोको रूप चाहिँ फरक थियो, आजको रूप फरक छ। हो, हिजोको चाहिँ शिक्षामा अधिकारै थिएन, अलि पहिलाको कुरा गर्दाखेरि। अलि पछि आउँदाखेरि शिक्षाको अधिकार भए पनि त्यसमा वातावरण, सही वातावरण थिएन। छोरीलाई गर्ने पढाउने शिक्षण संस्था र छोरालाई पढाउने शिक्षण संस्था, दिने सेवा सुविधाको कुराहरू, यस्ता कुराहरूमा विभेद पक्कै थियो। आजको अवस्थामा त्यो सबै समुदायमा छैन होइन। अब केही समुदायमा अझै छ भन्नाले अब छोरा र छोरीले दुइटैले नपढ्ने अवस्था पनि छ, कसैको आर्थिक अवस्थाको कारणले, पारिवारिक संरचनाको कारणले। कतिपय हाम्रा वडाका विभिन्न बस्तीहरू यस्ता छन्, तपाईँ 4 महिना यहाँ नेपाल बस्नुहुन्छ परिवारै, बाँकी 8 महिना परदेशमा बाहिर भारतमा खास गरेर परिवार सपरिवार। अनि त्यस्तो अवस्थामा चाहिँ त्यो घरको बच्चा, छोरी पनि छोरा पनि सबै पढाइको उसबाट वञ्चित भएको अवस्था पनि देखिएको छ। त्यस कारणले हिजोको भन्दा आज चाहिँ अलिकति समानतामा अलि राम्रो उपस्थिति अवस्था देखिन्छ। अब रूपहरू त अब यहाँ छोरी पढाएपछि छोरालाई बेङ्गलोर हुनसक्छ, देहरादुन हुनसक्छ, दार्जिलिङ हुनसक्छ होइन। अलिकति त्यसको स्वरूपहरू चाहिँ थोरै परिवर्तन छ, तर एकदमै छैन भन्नै मिल्दैन। भनेको यो अवस्थाबाट जुन समाज गुज्रिरहेको छ, यो अवस्था नहोस् भन्नका लागि तपाईँहरूले काम पनि गरिराख्नु भएको छ, त्यही किसिमका नीतिहरू बनाउनु भएको हो? त्यस्तै हो। अब खास गरेर पछिल्लो समयमा कतिपय अवस्थामा फेरि कस्तो पनि छ भनेपछि पहिला त अब विवाह पूर्व मात्रै पढ्ने, विवाह पश्चात पढ्न नपाउने अवस्था पनि थियो छोरीहरूले। अहिले चाहिँ अब विवाह केही गरेर आफ्नो राजी खुसीले अथवा पारिवारिक हिसाबले विवाह भए पनि विवाहित महिलाहरूले कलेज युनिभर्सिटीमा पढाइलाई निरन्तरता दिने यो पनि छ, अवस्था पनि छ, हामीले हेर्छौँ। संविधानले महिलाहरूलाई अगाडि बढाउनका लागि समावेशीकरणका कुराहरूमा पनि या सम्पत्तिका हकहरूको कुरा हुनसक्छ, महिला अधिकारका विषयमा पनि हुनसक्छ, विभिन्न किसिमका अधिकारहरू सुनिश्चित गरिदिएको अवस्था पनि छ। ती संवैधानिक अवस्था या भनौँ संवैधानिक अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि तल्लो तहमा तपाईँहरूले गर्ने जस्तो यो समितिको कामहरूमा कतिको चाहिँ अलिकति सहज छ, या कस्तो कार्यक्रमहरूमा चाहिँ अलिक बढी जोड दिनुभएको छ ती कुराहरूलाई, अधिकारहरूलाई सुनिश्चित गर्नका लागि? पक्कै पनि अब देशको मूल कानुन भनेको संविधानै हो। संविधानले जुन मौलिक हकमा व्यवस्था गरेका सबै हकहरू छन् नागरिकका, ती हकहरूलाई चाहिँ प्रत्याभूत गराउनको लागि सबै सरकारहरूले, माथिको सरकारदेखि लिएर बिचको प्रदेशदेखि लिएर स्थानीय सरकारहरूले चाहिँ आफ्नो यहाँको स्थानीयकरण कानुन, यहाँको कानुनमा व्यवस्थापन त्यही अनुसारको आवश्यक पर्ने कानुन नियमावलीहरू, निर्देशिकाहरूको तर्जुमा गरेर निर्माण गरेर त्यस अन्तर्गतै रहेर हामीले काम गर्ने कुराहरू हुन्छ। अब मौलिक हकमा भएका व्यवस्थाहरू चाहिँ प्राप्त नभएको खण्डमा चाहिँ अब नागरिकले चाहिँ न्यायालयमा गएर पनि न्याय प्राप्त गर्ने त्यो व्यवस्था छँदैछ। र त्यो कुरालाई पुरा गर्नको लागि हामीले तल सानो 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 काम गर्न जरुरी छ। त्यही अनुसारै हामी गरेका हुन्छौँ। हाम्रो बजेट तथा नीति तथा कार्यक्रम गराउँदाखेरि नै हाम्रो एउटा
त्यसको मापदण्ड नै हुन्छ। जस्तो देशको अब संवैधानिक हकहरू प्राप्त गर्न सक्ने खाले कार्यक्रमहरू लक्षित वर्गको त्यही हुन्छ। अनि त्यसपछि हाम्रो दिगो विकासको लक्ष्यहरू हासिल गर्न सक्ने कार्यक्रमहरू, त्यस्तो खालको कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ भन्ने एउटा गाइडलाइनले नै भन्छ। त्यही मुताबिक भएर हामीले हरेक कुराहरू, जस्तो अब तपाईँले सम्पत्तिको कुरा गर्नुभयो, सम्पत्तिको हकको कुरा गर्नुहुन्छ भने हामीले गर्ने महिलाहरूलाई आर्थिक उत्पादनसँग जोड्ने कुराहरूमा ती कुराहरूले सम्बोधन गर्न सहयोग पुर्याउँछ। अनि त्यसै गरेर हामीले लिने विभिन्न किसिमका करहरू हुन्छन् स्थानीय सरकारले, त्यो करहरू लिने बेलामा महिलाहरूले सञ्चालन गरेको उद्योगमा लगायत उहाँबाट प्राप्त हुने अलिकति सहुलियत अनि यस्ता कुराहरूले चाहिँ प्रोत्साहनमुखी काम गरेर त्यो कुरालाई सहयोग पुर्याइरहेको हुन्छ। त्यसै गरी प्रजनन स्वास्थ्यका कुराहरू पनि छन् होइन, त्यसमा पनि स्वास्थ्यको सेक्टरमा गएर महिलाहरूलाई प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा कसरी लाभान्वित गराउने, कसरी उहाँहरूको चाहिँ स्वास्थ्यको सुरक्षा ग्यारेन्टी गर्ने, यो कुराहरू चाहिँ मेन भनेको त मौलिक हक हुन्छ, त्यो प्राप्त भइराखेको हुन्छ। र हामीले सानो सानो काम गरेको हुनाले विभिन्न कुराहरू छ, बालबालिकैको कुरा छ होइन। बालबालिकाको एउटा महिलाको अधिकार स्थापित गर्नको लागि हामीले बालिकाकै तहबाट चाहिँ काम गर्नुपर्छ कि बालिका सुरुवातीबाट बालिकाको अवस्थाबाट उहाँले पाउने सेवा सुविधा, उहाँले शिक्षा, स्वास्थ्य, उहाँले पाउने पोषणदेखि लिएर हरेक कुराहरूमा उहाँको बालिकाको तहबाट हामीले काम गर्न सुरु गऱ्यौँ भने तब मात्र के हुन्छ, एउटा सक्षम महिला जो चाहिँ समाजमा पनि एउटा स्थापित हुनसक्छ र आफ्नो व्यक्तिगत जीवन पनि उसले चाहिँ सबल तरिकाले सञ्चालन गर्न सक्ने खालको महिला गराउनको लागि हामीले बालिकाको तहबाट काम पनि गरेका छौँ र किशोरीहरूको समितिहरू सञ्जालहरू बनाएर उहाँहरूबाट पनि धेरै काम क्षमता विकासमा चाहिँ उहाँहरूलाई प्रयोग भन्न मिलेन, उहाँहरूको पनि बाल अधिकारको चाहिँ नर्म्सभित्र रहेर विभिन्न छ, बालबालिकाको अधिकारभित्र रहेर उहाँहरूलाई चाहिँ सङ्गठित गर्ने, सहभागिता गराउने, त्यो कुरा र अतिरिक्त क्रियाकलापहरूमा जोड दिने, उहाँहरूको सृजनशीलतामा जोड दिने खालका कार्यक्रमहरू सम्बोधन गरे। पछिल्लो समय भनौँ न, अब बालबालिकादेखि युवा किशोरहरूसँग सम्बन्धित कुराहरू पनि, जस्तो अब विभिन्न किसिमका विकृतिहरूमा संलग्न भएको पाइन्छ। यो किसिमको विकृतिबाट उनीहरूलाई निकास दिनका लागि भनौँ न, सामाजिक रूपमा चाहिँ अगाडि बढाउनका लागि, समाजप्रतिको दायित्व बुझाउनका लागि, आफ्नो पारिवारिक दायित्व, जीवन भविष्यसँग सम्बन्धित कुराहरू बुझाउनका लागि चाहिँ यहाँहरूले कस्ता किसिमका कार्यक्रमहरू ल्याउनुहुन्छ? एकदमै हजुरको प्रश्न जायज छ। त्यही बालबालिकाहरू चाहिँ गलत बाटोमा नलागुन्, अब सही बाटोमा लाग्दै उहाँहरूले आफ्नो पाउनुपर्ने शिक्षाको कुराहरू छ, यो कुराको चाहिँ वातावरण बनोस् भनेर हामीले चाहिँ युवाको पनि बनाएको छ र किशोरीहरूको पनि क्लबहरू बनाएर फरक फरक किसिमले, अब किशोरीले स्पेसल किशोरीहरूसँग सम्बन्धित कार्यक्रम चाहिँ किशोरीहरू मार्फत गर्ने, उहाँहरूलाई चाहिँ आफ्नो अधिकारसँग सम्बन्धित कुराहरू अनि के राम्रो के नराम्रो, उहाँहरूप्रति गरिने व्यवहारहरू चाहिँ बाट चाहिँ उहाँहरूलाई चाहिँ कस्तो बेलामा कसले गरेको व्यवहार राम्रो गलत व्यवहार कस्तो भन्ने बारेमा सचेतनामूलक कार्यक्रम पनि गरिन्छ। र सँगसँगै अब युवा क्लबमा पनि युवा सञ्जालहरू मार्फत चाहिँ विशेष गरेर लागु औषध दुर्व्यसनबाट बच्नको लागि र गलत अरू अन्य विकृतिजन्य काममा युवाहरूलाई प्रयोग नहोस् भन्नको लागि सचेतनामूलक कार्यक्रम उहाँहरू मार्फतै अझ समुदायमा पनि उहाँहरूले नै सडकमा नाटक, र्याली, प्रदर्शन, प्लेकार्ड प्रदर्शन सबै कुराहरू उहाँहरूको मार्फतबाटै हामी परिचालन गर्ने गरेका छौँ। एउटा यो साना उमेरका बालिकाहरूलाई परिवारकै मानिसहरूले, परिवारकै चिनजानेकै आफन्तहरूबाट चाहिँ यौन हिंसा भोग्नुपर्ने अवस्था छ। यो उनीहरूको सामाजिक भनौँ या मनोविज्ञानमै असर परिरहेको कुरा पनि हो। ठुलो मान्छे जसले चाहिँ धेरै कुरा बुझेको छ तर पनि त्यो मौकाको फाइदा उठाउन खोजे जस्तो देखिन्छ फेरि हेर्दाखेरि, घटनाक्रमहरू हेर्दाखेरि। भनेको आफन्त चिने जानेकैबाट बालिकाहरू चाहिँ अझ हिंसामा परिरहेको अवस्था पनि छ। यस किसिमका गतिविधिले समाजमा थुप्रै किसिमका विकृति निर्माण गरिरहेका छन्, विकृति सिर्जना गरिरहेको छ, जसले परिवारलाई नै समस्यामा पारिरहेको अवस्था छ। भनेपछि यस किसिमका विकृति हटाउनका लागि तपाईँहरू जस्तो सामाजिक विकास समितिले थुप्रै पालिकाहरूमा हुनुहुन्छ, सबैले काम गर्न नसकेको या जिल्लाकै अवस्थालाई हेर्ने हो भने पनि त्यो अझै जुन किसिमले भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकिएको हो कि भन्ने कुराको आकलन पनि गर्न सकिन्छ। के भन्नुहुन्छ यहाँ चाहिँ?
पक्कै पनि अब खास गरेर अब महिलामाथि हुने बालिकामाथि हुने विभिन्न किसिमको यौनजन्य हिंसाहरू छ। अब अपरिचितबाट त अब त्यो जोखिम नै हुन्छ, भएकै पनि हुन्छ नै। र खास गरी परिचितबाट नजिकै मान्छेबाट विश्वास गरेकै मान्छेबाट यस्तो घटनाहरू भइराखेको छ। यो अति दुःखदायी अवस्था पनि हो र यो समाजको अति यो विकृत अवस्था पनि हो। कतिपय घटनाहरू यस्तो देख्छौँ हामीले आफ्नो परिवारको संरक्षकबाट त्यस्तो भइराखेको हुन्छ, जसलाई विश्वास गरिएको हुन्छ। अब कस्तो हुन्छ भनेपछि कसैले पनि सोचेको हुँदैन कि तपाईँको बालिका तपाईँको आफ्नो अभिभावकबाटै असुरक्षित छ है। कसरी कुनै एउटा आमाले आफ्नो छोरीलाई छोडेर घरबाट कहीँ जाँदाखेरि ऊ त आफ्नो एउटा अभिभावक भनेको त बाबा पनि उत्तिकै हो, आमा पनि उत्तिकै हो। तर यहाँ बाउबाट पनि छोरी सुरक्षित नहुने भएको अवस्थाले गर्दाखेरि कसैले कल्पना पनि गरे हुँदैन कि त्यस्तो हुन्छ भनेर। तर घटना भइहाल्छ, त्यस कारणले हुन्छ कि कसैले पनि बाहिरको मान्छेलाई चाहिँ हामीले बार बन्देज लगाउने, ल है बाहिर अबेला भयो भने छोरीहरूलाई सुरक्षा छैन अथवा छोरालाई नै छैन, समयमा घरमा आउनुपर्छ, यस्तो कुराहरू मान्छेले पहिल्यै प्रिप्लान गरेको हुन्छ। आफन्तहरूसँग सम्पर्क गरेर यस्तो छ, साथीसँग सम्पर्क, तर घरभित्रको त कसैले पनि सोचेको हुँदैन कि। भनेको यस्तो अब परिवारभित्रकै मान्छेलाई झट्टै शङ्का गर्दाखेरि त्यसले फेरि अर्को असर पनि पर्छ। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा के हुन्छ, स्वयं पीडितले पनि यो कुरा बाहिर उजागर गर्नै सक्दैन। यो कुरा मेरो विश्वासै हुँदैन कि मैले भनेको कुरा त मलाई नै समाजले मलाई नै दोषी पो देखाउँछ कि, देखिने पनि गरेको छ। जो पीडित छ उसैलाई पीडित बनाउँछ हाम्रो समाज। त्यस कारणले गर्दा पनि अझ यी घटनाहरू बढ्ने देखिन्छ कि बढेको देखिन्छ। किन पीडितमुखी सोच भएको समाजै छैन। अब तपाईँ छोरीले आरोप लगाइ नभएको आरोप लगाइ बुवालाई अथवा त्यो कल्पना पनि गर्न सकिँदैन। नभएको आरोप त आफूलाई असर नपरिकन कसले आरोप लगाउँछ? अनि कतिपय त्यहाँ डर त्रास देखाइएको हुन्छ, कतिपय त्यहाँ लोभ लालच देखाइएको हुन्छ। अब कमजोरीपनाको फाइदा उठाउने न हो होइन। जो कमजोर छ समाजमा त्यसलाई चाहिँ मान्छे जो चाहिँ अलिकति हरेक किसिमले ऊ चाहिँ आफू अगाडि छ भने चाहिँ त्यसले चाहिँ दबाएर त्यस्ता खालको व्यवहार गर्ने हो। अब यस किसिमका घटना नहोस् भन्नका लागि या भनौँ न्यूनीकरण गर्नका लागि, नहोस् त नभनौँ, किनभने त्यो अवस्था झट्टै हाम्रो कामना त नहुने नै हो, कानुनले त नहुने नै भन्छ, तर पनि घटना भइरहेको अवस्था छ। न्यूनीकरण गर्नका लागि चाहिँ कस्ता किसिमका कार्यक्रमहरू ल्यायो भने अझ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई? पक्कै पनि अब मेन कुरो त भनेको त महिला जसो पीडितको अधिकार संरक्षण गर्ने भनेको त कानुनले नै हो होइन। कानुन चाहिँ अलिक कडा खालको कानुन नै हुनुपर्छ। अहिले कस्तो छ भन्दा कानुन छ पीडितको न्यायको मुखी भन्दा पनि प्रक्रियामुखी छ क्या बढी। प्रक्रियाले गर्दाखेरि पनि पाउनुपर्ने वास्तविक पीडितले न्याय पाएको हुँदैन कि, किनभने प्रक्रियाले हुँदैन। अब तपाईँ कसैलाई तपाईँ मलाई यस्तो भयो भनेर भन्नुहुन्छ, तर त्यसलाई पुष्टि गर्ने उसलाई चाहिँ तथ्य चाहिन्छ, त्यसलाई चाहिँ अरू एभिडेन्स चाहिँ प्रमाणहरू चाहिन्छ। त्यस कारणले पीडितहरूले प्रमाणै सङ्कलन गर्न नसकेर प्रक्रियामै चुकेर के भइरहेको हुन्छ, न्याय पाएको हुँदैन कि। त्यस कारणले पीडितको एकदम न्यायमुखी खालको कानुन बन्नुपर्छ। र अर्को कुरा चाहिँ पीडितहरूलाई जस्तो अब छोरी बहिनी के अरे यो किशोरीहरूलाई पनि विभिन्न किसिमको उनीहरूलाई चाहिँ एकदम आत्मरक्षासँग सम्बन्धित तालिमहरू ज्ञानहरू दिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ मानिसले कुन नियतले व्यवहार गर्दैछ भन्ने कुरा पहिचान गर्न सक्नु पर्यो, परिस्थितिको आकलन गर्न सक्नु पर्यो, त्यस्तो खालको काम गर्नुपर्छ। हामीले पनि सुरुवात गरेका छौँ किशोरीहरूलाई चाहिँ, बालिकाहरूलाई चाहिँ आत्मरक्षा तालिमहरू पनि हामीले वर्ष 2 इभेन्ट सञ्चालन गऱ्यौँ र उहाँहरूलाई बेला बखतमा स्कुलमा हरेक ठाउँमा चाहिँ यो कुराहरूको बारेमा परिवारमा ज्ञान दिइरहनु पर्ने जरुरी छ। ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो छ? ज्येष्ठ नागरिकहरूको अवस्था पनि कोलपुरमा राम्रै छ। अब सबै वडाहरूमा चाहिँ हामीले ज्येष्ठ नागरिक मञ्च गठन गर्ने कार्यक्रम अनुसार विभिन्न वडामा भइसकेका छन्। उहाँहरूलाई सङ्गठित गर्ने, उहाँहरूका अधिकारहरू के हुन् उहाँहरूको बिचमै छलफल गराउने, दिवा सेवा केन्द्रहरू सञ्चालन गर्ने र उहाँहरूको ज्ञान सिपहरू अनुभवहरूलाई अर्को पुस्तालाई हस्तान्तरण गर्ने, सिकाइ आदान प्रदान गर्ने कार्यक्रमहरू पनि भएको हुन्छ बेला बखतमा। र बेला बखतमा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हुन्छ। हाम्रो त कोलपुर नगरपालिकाले नगरपिता र नगरमाता भनेर सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो नगरपालिकाभरिको को हुनुहुन्छ उहाँलाई त मासिक 2000 भत्ता पनि दिएको छ। अनि त्यसै गरेर अहिले हाम्रो नयाँ नीति तथा कार्यक्रममा 65 वर्ष माथिका उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई चाहिँ मासिक 200 को दरले चाहिँ सामाजिक सुरक्षा कार्यक्रमबाट लाभान्वित गर्ने भन्ने नीति तथा कार्यक्रम र बजेट पनि बनिसकेको छ। र बेला बखतमा उहाँलाई स्वास्थ्य शिविरहरू हामीले वडागत हिसाबमै लैजाने गरेका छौँ। समग्रमा अब
यसो हेर्दाखेरि यो सामाजिक सुरक्षा भत्ता लिने प्रक्रिया छ नि, अब ब्याङ्किङ प्रक्रियाबाट हुन्छ, त्यसले गर्दा त्यो वितरण प्रक्रियामा अलिक कठिनाइ त छ, तर यसलाई हामीले कसरी सहज गर्ने भन्ने कुरामा हामी सोचिराखेका छौँ। अलिकति अब ब्याङ्किङ प्रणालीबाट जाने भएको हुनाले हामीले एकदम सोचे जस्तो गर्न सकेका छैनौँ। यो ब्याङ्किङ प्रणालीको कुरा गर्दाखेरि ज्येष्ठ नागरिकहरूको यसमा धेरै गुनासोहरू पनि छ। मैले कतिपय समयमा आफूले पनि देखेको छु, ब्याङ्कमा उहाँहरू चाहिँ भत्ता लिनका लागि आफूले पाउने भत्ता लिनका लागि जानुहुन्छ, तर कागजी प्रक्रिया पुगेको छैन भनेर फर्काइएको हुन्छ। त्यो वृद्ध अवस्था अनि त्यसपछि त्यहाँ ब्याङ्कसम्म आफै उपस्थित हुनुपर्ने अवस्था, सँगसँगै त्यसमा कागजपत्र पुगेन भनेर फेरि फर्किनुपर्ने अवस्थाले गर्दाखेरि तपाईँहरूले दिएको कार्यक्रम राम्रै हुँदा गर्दाखेरि पनि उहाँहरूको चाहिँ मनोवैज्ञानिक असर या मनोविज्ञानमा कस्तो असर छ भन्दाखेरि के झन्झट गरिरह होला भन्ने खालको एउटा किसिमको त्यो त्रासदीपूर्ण जस्तो उहाँहरूको व्यवहार देखिन्छ। यसलाई कसरी न्यूनीकरण गर्ने हो? एकदमै हामीले त सोचेको उहाँलाई घर दैलोमै उहाँ घरै बसेको ठाउँमा लगेर हामीले हातमा पैसा उहाँको सामाजिक सुरक्षा भत्ता दिन पाए त्योभन्दा ठुलो आत्मसन्तुष्टि केही हुन्थेन होला जस्तो लाग्छ। हामीले एकपटक प्रयास पनि गरेको हो, तर कस्तो छ भन्दा अब सरकारको कानुन त हामीले मान्नै पर्छ होइन। यो चाहिँ हाम्रो स्थानीय कानुनबाट बन्ने कुरा पनि होइन, यो त केन्द्रीय कानुन अनुसारै हामीले यसलाई कार्यान्वयन गर्ने कुरा हो। अब धेरै कुराहरू छ होला यसको, यो गर्नुको पछाडि पनि धेरै कुराहरू छ होला। के भने मैले भन्नु खोजेको उहाँहरूलाई बुझाइदिनु पर्यो या भनौँ तपाईँको कागजपत्रको कुराहरूमा उहाँहरूलाई चाहिँ सहजीकरणको भूमिका खेल्न सक्यो। एकदमै ब्याङ्कसँग र वडाहरूसँग चाहिँ समन्वय गराएर सम्बन्धित एकदमै अशक्त एकदमै त्यहाँ गएर आफै प्रत्यक्ष उभिएर लिन नसक्नेहरूका लागि कतिपय सहजीकरण पनि भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। धेरै विषयवस्तु छन् यहाँसँग कुराकानी गर्नुपर्ने, मोटामोटी विषय हामी सतही रूपमा मात्रै गयौँ आज। तैपनि अब यो अवस्था छ, अब आगामी दिनहरूमा तपाईँहरूको योजना चाहिँ यो भनौँ अब 1 वर्ष कार्यकाल अझ बाँकी छ, यो अवस्थामा तपाईँहरूले कसरी काम गर्ने योजना बनाउनु भएको छ? एकदमै हाम्रो अब खास गरेर अब कोभिडको फेरि तेस्रो भेरिएन्ट कता आइसक्यो छिटपुट भन्ने पनि छ, त्यसको पनि त्रासदीपूर्ण अवस्थामै छ। हामीले त्यो महामारीलाई कसरी व्यवस्थापन गर्ने, त्यसको लागि के तयारी गर्ने, बजेट कति व्यवस्थापन गर्ने भनेर हामीले त्यसको पनि पूर्व तयारी गरेकै छौँ होइन। सँगसँगै त्यो भएन भने पनि हाम्रो नियमित कार्यक्रमहरू के गर्ने कसरी गर्ने भनेर पनि हाम्रो यो वर्षको नगरसभाबाट यो चालु आबको लागि बजेट तथा नीति तथा कार्यक्रम धेरै राम्रा कार्यक्रमहरू व्यवस्थापन यो विनियोजन भएका छन्। विशेष गरी सामाजिक विकास क्षेत्रको पनि धेरै राम्रो कार्यक्रमहरू छ। अब महिला बालबालिका ज्येष्ठ नागरिकदेखि लिएर जो चाहिँ बहिष्करणमा परेको विभिन्न लक्षित वर्गहरू छ उहाँहरूका लागि विभिन्न कार्यक्रमहरू छन्, आय आर्जनमुखी पनि र उहाँहरूको क्षमता विकासका कार्यक्रमहरूदेखि लिएर सामाजिक सुरक्षातर्फ पनि ज्येष्ठ नागरिकदेखि लिएर घ वर्गको अपाङ्गताहरूलाई पनि भत्ता दिने व्यवस्थापन, सुत्केरी गर्भवती सबैहरूको लागि चाहिँ एकदम राम्रो कार्यक्रमहरू हाम्रो बजेटको प्राथमिकता नै त्यसै थियो। अनि शिक्षातर्फ पनि सबै सामुदायिक विद्यालयहरूका सबै बालबालिकाहरूमा पहुँच ल्याउने र जो चाहिँ एकदमै उसको पारिवारिक अवस्थाले पढ्न नसक्ने, शैक्षिक सामग्री व्यवस्थापन गर्न नसक्नेहरूका लागि पनि छात्रवृत्तिको कार्यक्रमहरू, त्यस्तो खालको कार्यक्रमहरू छ। हस्, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि यो कार्यक्रममा आएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, टिकटकमा आज हामीले कुराकानी गऱ्यौँ सामाजिक विकास समिति कोहलपुर नगरपालिका बाँकेका संयोजक हुनुहुन्थ्यो नारायणी ओलीज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। केही बेरपछि हामी फेरि जिल्ला अपडेट लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।